नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले पाउरोटीबाट पकौडा बनाउन जाँदैछु र त्यसको लागि चाहिँ मैले जिरा र धनियाँको पाउडर, बेसार अनि धुलो खुर्सानी अनि नुन अनि त्यसपछि चाहिँ मैले थोरै चाट मसला एड गरेको छु। सबैलाई राम्ररी मिक्स गर्नुहोला र मैले चाहिँ लसुन काटेर लिएको छु, प्याजको पत्ता अनि अघिको मसला धनियाँ अनि अदुवा लिएको छु अनि थोरै चिल्ली पनि लिएको छु अनि मैले प्याजको पत्ता धनियाँ अदुवा हालिसकेको छु, गार्लिक हालेँ अनि अघिको मसला पनि हालेको छु। हजुरहरूले चाहिँ स्वाद अनुसार हाल्नु होला अनि मैले चाहिँ यो चिल्ली एड गरेकी छु र मैले चाहिँ यसमा चाहिँ आटाको पिठो लिएको छु र थोरै थोरै गरेर पानी हाल्दै जानु होला। हजुरहरूले आटाको सट्टा बेसन पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आटा मनपर्छ मलाई चाहिँ प्रायः जस्तो, म त्यही भएर आटा युज गर्छु। आटाको मिठो लाग्छ मलाई चाहिँ। यो धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। हजुरहरू कुन कन्ट्रीबाट वाच गरिराख्नु भएको छ मलाई कमेन्टमा भन्नुहोला ताकि म हजुरलाई थ्याङ्क यू भन्न सकौँ। अब चाहिँ मैले यसमा पाउरोटीलाई हालिदिएको छु। मैले पाउरोटीलाई चाहिँ ट्रायङ्गल सेपमा कट गरेको छु। एकदमै सजिलो रेसिपी छ यो चाहिँ। हजुरले एकचोटि पाउरोटीलाई डिप गर्नु होला अघिको मसलाहरूसँग राम्ररी अनि एकचोटि फ्राई गर्नु होला, मिठो हुन्छ। हजुरहरूले बेसनको पिठोमा नि युज गर्न सक्नुहुन्छ, मैदामा पनि। मैले चाहिँ यो आटाको पिठो लिएको छु। हजुरहरू कुन कन्ट्रीबाट बोल्दै हुनुहुन्छ भन्नु होला कमेन्ट सेक्सनमा गएर। र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला है। स्न्याक्स चाहिँ एकदम मिठो हुन्छ यसको। कोही पाहुनाहरू घरमा आउनुभयो भने नि हजुरले सजिलै एकैछिनमा बनाउन सक्नुहुन्छ। रेडी भइसक्यो हेर्नु त कति छिटो नास्ता। हजुरहरूलाई कस्तो लाग्यो मेरो रेसिपी? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।